ल नमस्कार म तपाईँहरूकै भाइ दाई साथी मित्र महेन्द्र राई मैले एउटा भ्लगहरू जस्तो गर्ने मेरो महेन्द्र राई अफिसियल च्यानल बनाउँदैछु बनाएको पनि छु भनौँ न महेन्द्र राई छ मेरो अफिसियल च्यानल अनि त्यसबाट चाहिँ मैले गर्ने कार्यहरू मैले कन्टिन्यू गरेको कामहरू कार्यहरू जे जस्तो हुन्छ मैले सुरुवात गरेको छु आशा छ महेन्द्र राई अफिसियल भन्ने नाम छ युट्युब च्यानल त्यसलाई माया गरिदिनुहुनेछ अनि सब्सक्राइब गरिदिनुहुनेछ आशा छ मेरो महेन्द्र एन्ड दिपा च्यानल चाहिँ त्यहाँ म्युजिकहरू मात्रै लाउने गरेको छु तपाईँहरूले त्यसमा माया धेरै गरिदिनु भएको छ र मैले सुरुवात गरेको छु जानी नजानी कन्टिन्यू दिने कोसिस गर्नेछु यसो चाहिँ ब्लगहरू जस्तो के कामहरू हुन्छ त्योहरू लाउने कोसिस गर्छु महेन्द्र राई अफिसियल च्यानलबाट अनि यही जानकारी गराउन चाहन्छु तपाईँहरूले मलाई सब्सक्राइब सेयर अनि लाइक गरिदिनुहुनेछ भन्ने आशा गरेको छु झर्को लाग्छ होला सब्सक्राइब गर्नु जिमेलको कारणले गर्दा होइन तर पनि तपाईँहरूको माया साथ झर्को नमानिकन महेन्द्र राई अफिसियल च्यानललाई सब्सक्राइब गरिदिनुहोला लाइक गरिदिनुहोला सेयर गरिदिनुहोला र महेन्द्र राई महेन्द्र एन्ड दिपा च्यानल पनि छ त्यसमा पनि तपाईँहरूले सब्सक्राइब गरिदिनै भएको छ माया गरिदिनै भएको छ त्यहाँ चाहिँ गीतहरू मात्रै लाउने गर्छु र यो महेन्द्र राई अफिसियल च्यानलबाट चाहिँ मैले भ्लगहरू यस्तै बोलेको कुराहरू केही कुराहरू सेयर गर्न चाहन्छु महेन्द्र राई अफिसियल च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला थ्याङ्क यू सो मच धन्यवाद सर नमस्कार नमस्कार सर के ऊ गर्दै हुनुहुन्छ एरेन्ज गर्दै हुनुहुन्छ मैले पनि भ्लग बनाउनु सुरु गर्नु पऱ्यो भनेर मलाई केटाले सबैले उच्काए कि सर बनाउनु चाहिँ भनेर सुरु गर्न थालेको तपाईँबाट पनि सुरु गर्न सिकेँ अब मेरो अर्कै च्यानलबाट लाउन आँटेको सर उहाँ चाहिँ हाम्रो राजु सर हुरुक्कै भएँ म एरेन्जर त्यति मात्र चर्चित गए हजारौँ गर्नुभएको छ तर पनि मेन चाहिँ माथि माथि लेखेमा राजु सर म माथि स्टुडियोमा गएर एउटा फाइल उयो गर्नु छ एउटा च्यानल नयाँ खोलेर यता हाम्रो सुरेश सर हुनुहुन्छ स्टुडियो किमा अलिक लाइट कस्तो नपर्दो रहेछ सर यताबाट नि हाम्रो गायक सङ्गीतकार वाद्यवादक सुरेश राई हुनुहुन्छ किङ स्टुडियोमा सुरु गर्नु पऱ्यो अरे भाइ सेवा स्यामुना के छ मेरो भ्लग सुरु गर्नु थालेको अब आजदेखि केटाहरूले भाइहरूले भने कि महेन्द्र राई अफिसियल यो मेरो भ्लग भाइको भोकल अहिले अलिक पछि हो सुरुवात गर्नु यता हाम्रो वरिष्ठ वाद्यवादक कुसन भाइ एकदम ह्यान्डसम मान्छे हिरो मान्छे गर्ने हो यो सुरुवात कस्तो हुन्छ ट्राई चाहिँ गर्नु पऱ्यो मेरो उयोबाट चाहिँ ट्राई गरी हेर्नु पऱ्यो गरेर होइन ठक ठक काटेर सानो सानो मैले फेर्ने नै हो तर यसलाई साँच्ची नै नि मादल बजिसकेपछि सुरेश सर यसलाई के गरौँ भने त्यो असल डोमिन लाउनु पायो भने त भरेतिर हेर्नुलाई पनि भएछ भने नभए यसो कतिखेर उयो हुन्छ मैले फेर्ने अभिषेक लिम्बू भाइले गाउने हो यसमा मादल त चाहिएको थियो कि लगाइदिइहालौँ ए साँच्ची त नि यता भाइको भोकलको छ सुटिङ पनि छ कसको ए आज यहाँ सुटिङ पनि गर्ने हो र ए हो र क्यामरा पनि धनु सर सुगम भाइ कता भयो हाम्रो पुसम सर यसो गर्नुहोस् न भरे तपाईँ कतिखेर निस्किनु तर सुटिङ कतिखेर हुन्छ सुटिङ त भित्रै गर्छ नि त होइन तपाईँलाई यो पछि ट्र्याक मात्रै पठाइदिनु सक्नुहुन्छ पछि ट्र्याक मात्रै के खाजा खानुभएको छ कि खाजा खायो हो सर खायो ल यो म आज यो एडिट गर्नु सिक्नु पऱ्यो पहिलोचोटि अनि होइन यस्तो यस्तो चिजहरू राख्नुपर्ने रहेछ क्या होइन पब्लिकहरूमा माया गर्ने आदमी दाजुभाइ दिदीबहिनीहरू भइहाल्नुहुन्छ
अब यसरी अघि देखि म अब सुरु गर्छु गोप्रो क्यामेरा चाहिँ किन्नु पर्नेछ है सर त्यसो गरेपछि मान्छे अहिले जमानै इन्टरनेटको आइसक्यो होइन घुम पूर्वतिर घुम्दै हाम्रो गायक हुनुहुन्छ यता हाम्रो अमर राई कलाकारी क्षेत्रमा मात्रै होइन उहाँहरू एकदम अनिल राणा भिडियो एडिटर हुनुहुन्छ कलर डिजाइनर उहाँ भ्याइनभै हुनुहुन्छ हेर्नुहोस् त पर्दा अगाडि मात्रै तपाईँहरूले देख्नुहुन्थ्यो पर्दा पछाडि उहाँहरू भ्याइनभै हुनुहुन्छ हेर्नुहोस् सुँगुरको मासु पकाइ हुँदैछ किरण किङ डाइरेक्टर किङ नाटक किङ हाम्रो उहाँ हुनुहुन्छ एकदम यता पानी साथै हुनुहुन्छ उहाँले हिन्दी तिर्खा लागेको छ आज सुँगुरको मासु टक्कसँगले यो पानी चाहिँ अलिकति पानी होइन त्यस्तो होइन यो के छ अनिल राणा हेर्नुहोस् न उहाँले कटिङ गरेर हेर्नुहोस् उहाँ एकदम हाउ टु कुक भनेर चाहिँ उहाँसँग सिक्नु पनि सकिन्छ होइन यो त मेरो महेन्द्र राई युट्युब च्यानल बनाउने सुरु गरिसक्यो कि अब यहाँबाट जाने हो नि त्यही त त्यही भएर सबैको जाने नि यो ब्लक हो यो ब्लक ब्लक कसरी कुट्नु भनेर उहाँले सिकाउनु सक्नुहुन्छ पर्दा पछाडिको हिरोहरू हुनुहुन्छ है उहाँहरू चाहिँ